हेलो एंड नमस्ते म हु राज गुरुङ तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगीपुरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम घाटको अपडेट लिएर आएको छु। आजको भिडियोमा हामीहरु कोत्रेदेखि तालचोकसम्मको सडकको अवस्था जस्ताको तस्तै कति पनि कट नगरिकन हेरिन्छौँ, अथवा भने आजको भिडियोमा हामीहरू कोत्रे मजुवा लामेहाल गगनगुडा र त्यस्तै गरी सैनिक बस्ती हुँदै तालचोकसम्मको पछिल्लो निर्माणको अवस्था हेर्नेछौँ। र सँगसँगै हजुरले योभन्दा अगाडि गर्नुभएको कमेन्टको रिप्लाई पनि म आज दिने कोसिस गर्नेछु। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानल सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लगाएर बजाइदिनु, त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको भिडियोको सुरुवात भने कोत्रेको प्रकाश पवितको पुलबाट भएको अवस्था छ। कोत्रेको प्रकाश पवितको पुल घट्ने बित्तिकै हामीहरू राइतर्फ पिच सडक देख्न सक्छौँ, जुन पिच चाहिँ एकैचोटि मजा हुँदै लामेहालसम्म गएर टुङ्गिएको छ। राइट पिट साइडको पिचको लेन्थको कुरा गर्नुपर्दा 1740 मिटर रहेको छ, जुन चाहिँ तिन पटक गरेर भएको थियो। त्यस्तै गरी लेफ्ट साइडमा भने हामीहरू अफ रोड देख्न सक्छौँ, अथवा कोत्रेको पुल घट्ने बित्तिकै मजुवासम्म भने पुरै अफ रोड रहेको छ। तर मजुवाबाट भने लामेहालसम्म दुईतर्फको लेनमा यानि कि चार लेन नै पिच भएको अवस्था छ। र अहिले लेफ्ट साइडमा पनि पिच गर्नुभन्दा अगाडिको पुरुष जुन चाहिँ सब बेस बेसकोस हुने हो, र सब बेसभन्दा अगाडिको पहिलो चरणको काम भने सुरु हुन लागेको छ, जुन चाहिँ स्काइबेटरले चाहिँ तपाईँको काम गरिएको हामीले दृश्यमा देखेका छौँ। त्यसै गरी पिच भएको सडकतर्फको राइटपट्टि साइडमा भने हजुर जहाँ चाहिँ ड्रेनको काम पुरा भइसकेको छ, त्यसै गरी जुन त्यसको माथिल्लोपट्टि भागमा कटिङ गरेको थियो उक्त ठाउँमा वाल पनि लगाएको हामी देख्न सक्छौँ। र अहिले पनि हामी मजोमा आइपुगिसकेको अवस्थामा लेफ्टपट्टि साइडमा पनि पिच भने सुरु भइसकेको अवस्था छ। हालकि अहिले उक्त सडक भने सबै साझा आवाजत गर्न दिएको छैन, तर पिच भने सुरु भइसकेको अवस्था छ। लेफ्ट साइडमा पनि राइटपट्टि साइड पनि, अथवा भनौँ मजुवादेखि लामेहालसम्मको पिच भने फोर लेन नै भएको अवस्था छ। त्यसै गरी लेफ्टपट्टि साइडको पिच भने दुई पटक गरिएको थियो, पहिलो पटक र दोस्रो पटक गरेर जम्मा 1450 मिटर पिच भएको अवस्था छ, जुन चाहिँ राइटपट्टि साइडको तुलनामा कम रहेको छ। किनभने राइटपट्टि साइड र लेफ्टपट्टि साइडको पिच भने जहाँ चाहिँ टुङ्गिएको छ उक्त टुङ्गिएको ठाउँ चाहिँ बराबर नै रहेको छ, तर पिच स्टार्टिङ भएको ठाउँ चाहिँ राइटपट्टि साइडमा भने कोत्रेको पुल कट्ने बित्तिकै भएको छ, तर लेफ्टपट्टि साइडमा भने मजुवाबाट भएको छ। त्यस कारणले गर्दा राइटपट्टि साइडको तुलनामा लेफ्ट साइडको पिच भने छोटो भएको जम्मा 1450 मिटर, र त्यसै गरी राइट साइडमा भने 1740 मिटरको हारिमा पिच भएको अवस्था छ। र सँगसँगै जुन हिसाबले लामेहालमा पिच टुङ्गिएको छ, लामेहालदेखि गगनगुडामा पनि पिच भएको छ, जुन चाहिँ पिच जोडिएको छ, यसको प्रमुख कारण भनेको लामेहाल र गगनगुडाको बिचको भागको हाइट चाहिँ सडक कम गर्नुपर्ने हुँदा, सडकको हाइट चाहिँ कम गर्नुपर्ने हुँदा उक्त सडक घटाउन समय लागेको र अहिलेसम्म पनि घटाउँदै गरिएको, र त्यो कल्भर्ट पनि निर्माण गर्नुपर्ने हुँदा अहिले कल्भर्ट निर्माण भइरहेको छ र सडक पनि घटाइरहेको अवस्था छ, जुन हामी अगाडि गएर हेरेछौँ। त्यसै गरी अगाडि बढिसकेपछि गगनगुडामा राइटपट्टि साइडमा पिच भएको छ, त्यसै गरी लेफ्टपट्टि साइडको भने पिच भएको छ, जुन चाहिँ बर्सातको सिजनपछि पहिलो पिच जुन चाहिँ दसैँपछि गरिने पिच भने गगनगुडाको लेफ्ट साइडमा हुने भन्ने कुरा रहेको छ, तर उक्त ठाउँको पिच क्यान्सल गरिसकेपछि पहिलो पिच भने कोत्रेमा गरिएको थियो, जुन चाहिँ हामीले हिजोको अपडेटमा हजुरलाई जानकारी गराइसकेको अवस्था छ। यदि हजुरले हेर्नुभएको छ भने धेरै धेरै धन्यवाद, यदि हजुरले हेर्नुभएको छैन भने कोत्रेमा कति मिटर पिच भएको, कुन ठाउँदेखि कुन ठाउँसम्म र त्यसले कुन साइडमा पिच भएको भनेर जान्न चाहनुहुन्छ भने कृपया हिजोको अपडेट भिडियो हेर्नुहोला। र त्यसै गरी दसैँपछि कोत्रेमा पिच भइसकेपछि लगत्तै 4-5 दिनमा फेरि धुलेगोडामा थप पिच भएको थियो, कति मिटरको पिच भएको हो, कुन साइडमा पिच भएको भनेर जान्न चाहनुहुन्छ भने 408 एपिसोड हेर्नुहोला, जुन एपिसोडमा मैले दुलेगढमा थप पिच भएको अपडेट राखिसकेको अवस्था छ। यसरी पश्चिम घाटको दसैँ र तिहारको बिच भागमा दुई ठाउँमा पिच भएको थियो, जुन चाहिँ मैले हिजो र अस्तिको अपडेट भिडियोमा जानकारी गराइसकेको अवस्था छ। र अब पिच भने थर्पमा हुने करिब करिब निश्चित भइसकेको अवस्था छ। अब थर्पमा कति मिटरको पिच हुनेछ, कहिले हुनेछ, यो विषयमा भने हामीहरू पछिल्लो चरणमा पक्कै पनि हजुरलाई जानकारी गराउँछु, तर हामीसँगै रहनुहोला अथवा यसपछिको भिडियोहरू पनि चेक गर्दै गर्नुहोला। र अहिले पनि हामी लामेहालबाट गगनगुडातर्फ अगाडि बढेको अवस्थामा हजुर यस ठाउँमा देख्न सक्छौँ, जहाँ चाहिँ सडक उकालो भएको छ, र यो सडकलाई चाहिँ हाइट घटाउनु पर्ने हुँदा अहिले यस ठाउँमा हाइट घटाउँदै गइरहेको अवस्था छ। त्यसै गरी राइटपट्टि साइडमा जहाँ चाहिँ हजुर ड्रेन पनि देख्न सक्नुहुन्छ, र सँगसँगै जहाँ चाहिँ कटिङ गरिएको छ उक्त ठाउँमा फेरि वाल पनि हामी लगाएको देख्न सक्छौँ। र अहिले पनि यस ठाउँमा कल्भर्टको कामहरू भइरहेको छ, र कल्भर्टको निर्माण सम्पन्न भइसकेपछि सडकको हाइट घटाइसकेपछि पुनः यस ठाउँमा भने अब लामेहाल र गगनगुडाको पिच चाहिँ तपाईँको जोडिन्छ भनेर उहाँले दावी गरेको छ, अथवा सडक निर्माण कम्पनीले दावी गरेको अवस्था छ। सडक निर्माण कम्पनीको दावी अनुसार अब दसैँ तिहारको बिदा नरहेको र अब काम चाहिँ लगातार हुने भएको कारणले गर्दा अब पश्चिम खण्डको काम भने तीव्र गतिमा अगाडि बढ्ने भनेर उहाँहरूको दाबी रहेको छ। र अहिले पनि हामी गगनगुडाको पिच सडकमा अगाडि बढेको अवस्थामा यस ठाउँ भने दुई पटक गरेर पिच भएको थियो, र पिचको लेन्थ भने टोटल 950 मिटरको हारिमा रहेको छ। त्यसै गरी लेफ्ट साइडमा भने
अफलोड रहेको छ अथवा सभ्य काम पनि भइसकेको अवस्था छ र अब चाँडै नै यस ठाउँ पनि यो वर्षाको सिजनसँगै पिच गर्ने भन्ने कुरा रहेको थियो जुन चाहिँ क्याचेज भएको छ र अब सम्भवतः चाँडै नै यस गगनकोटामा पनि सायद पिच हुन्छ होला तर कहिले हुन्छ भन्ने कम्पनीले एकिनका साथ त भनेको अवस्था छैन तर पनि यहाँ सडकको अवस्था हेरेर भन्नुपर्दा चाँडै नै यस सडक खण्डमा पनि अथवा गगनकोटा एरियामा पनि पिच हुन्छ भन्ने हामीहरू आकलन गर्न सक्छौँ र अहिले पनि हामी जुन हिसाबले आजको अपडेट भयो हामी कोत्रेदेखि मजुवा हुँदै लामियाल हुँदै गगनकोटा हुँदै त्यसै गरी सैनिक बस्ती हुँदै तालचोकसम्मको सडकको अवस्था हेर्दै गर्दाखेरि तपाईँको यो नै अन्तिम पिच हो आजको अपडेट भनेको पिच भने पिच भएको सडक खण्ड भने यो नै हो अथवा यस गगनकोटादेखि अब तालचोकसम्म कुनै पनि ठाउँमा पिच भने भएको छैन जसरी आजको अपडेट भनेको यो अन्तिम पिच भन्दै गर्दाखेरि तपाईँको मुङपोरा सडक खण्डको पोखरातर्फ जाँदै गर्दा सायद सेकेन्ड अन्तिम पिच यो गगनकोटाको रहेको छ र त्यसपछि सबैभन्दा अन्तिम पिच भने चौथेमा भएको छ जुन चाहिँ हामीले यसभन्दा अगाडिको अपडेट भिडियो पनि हेरिसकेको अवस्था छ र अब फेरि पुनः चौथे एरियामा के कस्तो हुँदैछ त्यो विषय पनि हामी हेर्दै जानेछौँ तर मुगलपुर सडक खण्डको मुगलतर्फबाटको यो गगनकोटाको भने अन्तिम पिच रहेको छ अब अथवा गगनकोटादेखि चौतेसम्म कुनै पनि सडक खण्डमा पिच भने अहिलेसम्म भएको छैन तर हालाकि अहिले विजयपुर क्षेत्र वरिपरिमा भने पिच गर्नुभन्दा अगाडिको कामहरू धमाधम भएको भन्ने कुरा रहेको छ तर अहिलेसम्म हालसम्म भने यो चौतेदेखि गगनकोटासम्म कुनै पनि ठाउँमा पिच भएको छैन जसरी यो तल्लो गगनकोटामा पिच टुङ्गेको छ त्यस्तै गरी माथिल्लोपट्टि गगनकोटामा भने अहिले कुनै पनि कामहरू भएको छैन पिचको लागि तर अहिले उक्त ठाउँमा भने ड्रेनको कामहरू भइरहेको छ कलबाट कामहरू भइरहेको छ त्यसै गरी तल्लोपट्टि भागमा चाहिँ तपाईँको सडक फराकिलो बनाउनको लागि चाहिँ खाल्टो रहेको कारणले गर्दाखेरि उक्त ठाउँमा ढलवालहरू चाहिँ उठाइरहेको अवस्था छ यसरी अहिले यो ठाउँ भने सडकको पिचको अथवा बिचको भाग पनि भएको छैन तर त्यो बाहेकको साइड साइडको कामहरू पनि अहिले सुरु भएर पनि तपाईँको टुङ्गिन लागिसकेको अवस्था छ गगनकोटा एरियामा तर गगनकोटादेखि सैनिक बस्ती हुँदै तालचोकसम्म भने सडक निर्माण कामहरू खासै भएको छैन भन्दा पनि हुन्छ जुन हामीहरू बिस्तारै हेर्दै जानेछौँ र सँगसँगै माथिल्लोपट्टि अथवा राइटपट्टि साइड भने बिजुलीको नयाँ पुलहरू पनि राखिसकेको अवस्था छ तर लेफ्टपट्टि साइड भने बिजुलीको पुलहरू राखिएको छैन त्यसै गरी पुरानो पुलहरू पनि हटाएको छैन यस एरियामा त्यसै गरी म हजुरलाई फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरको अमूल्य समय छुटाएर योभन्दा अगाडिको भिडियोहरू हेरिदिनु भएकोमा लाइक गरिदिनु भएकोमा कमेन्ट गरिदिनु भएकोमा र हजुरले गर्नुभएको कमेन्टको रिप्लाई भने म अब दिने प्रयास गर्नेछु र जसरी हामी गगनकोटाबाट बादल चोकसम्म चाहिँ जुन किसिमको सडक देख्न सक्छौँ चिलो सडक यो भने तपाईँको पुरानो सडक हो नयाँ पिच सडक होइन है हजुर झुकिनुहुन्छ होला यो नयाँ पिच सडक होइन यो पुरानो पिच रहेको छ त्यसै गरी बादल चोकदेखि हामी सैनिक बस्ती हुँदै तालचोकसम्म जाँदाखेरि जुन किसिमको सडक देख्न सक्छौँ पिच सडक देखेको भए तापनि एकदमै बिग्रिएको अवस्था छ हजुरलाई लाग्छ कि तपाईँको जुनै कुनै किसिमको लग्जरियस सवारी साधनमा हजुर यात्रा गरेको भए पनि हजुरलाई यातना दिएको जस्तो महसुस हुनेछ अथवा उनी सवारी साधनहरूको तपाईँको पाठ पूर्जा नै हल्लिने गरी चाहिँ तपाईँको खाल्टा खोल्टी रहेको अवस्था छ र मुगलपुरा सडक खण्ड अथवा पृथ्वी राजमार्गको यो मुख्य सडक भएको भए तापनि जुन हिसाबले सडकमा पिच सडकमा चाहिँ लेन्ड मार्किङ हुनुपर्ने उक्त लेन्ड मार्किङ चाहिँ तपाईँको नभएको कतिपय ठाउँमा मेटिएको र त्यसरी कतिपय भने तपाईँको पुरै सर्प जस्तो भएको अवस्था जुन किसिमको सिधा लेन्ड मार्किङ हुने उक्त लेन्ड मार्किङ भने तपाईँको बगिएर अहिले सर्प जस्तो भएको अवस्था छ जसले गर्दा कुनै पनि किसिमको दुर्घटना भएको खण्डमा सायद ट्राफिक प्रहरीलाई पनि तपाईँको उक्त घटनाको विषयमा अनुसन्धान गर्न हम्मै पर्न सक्छ अब नै हामी हजुरले योभन्दा अगाडि गर्नुभएको केही कमेन्टको रिप्लाई दिन खोजिरहेको छु पहिलो कमेन्ट रहेको छ सुदीप खड्गासले लेख्नु भएको छ कि हिजोको भिडियोमा आजको भिडियो भाइले टिप्पण देखाएर सकियो एकदमै तपाईँको बोरिङ भयो तालचोकदेखि बिघ्नसालसम्मको अपडेट पनि ल्याउनु पर्यो भनेर उहाँले कमेन्ट गर्नुभएको छ सर्वप्रथम हजुरलाई सरी पनि भन्न चाहन्छु र धन्यवाद पनि हजुरले कमेन्ट गरिदिनु भएकोमा र हजुर भनेको जस्तै तालचोकदेखि बिघ्नसालसम्मको सडकको अपडेट पनि आउनेछ र सँगसँगै हिजोको भिडियोमा जुन हिसाबले हजुरलाई चाहिँ बोर लागेको खण्डमा चाहिँ हजुर भिडियोहरू स्किप गरेर हेर्न सक्नुहुन्छ तर यसो भन्दै गर्दा हजुरले गर्नुभएको कमेन्टलाई पनि मध्यनजर गरेर अब आगामी अपडेट भिडियोमा सकभर हजुरलाई बोर नहुने गरी चाहिँ तपाईँको भिडियो बनाउने कोसिस गर्नेछु त्यसै गरी अर्को कमेन्टको छ विकास गुरु सरले लेख्नु भएको छ कि बुडल नारा सडक खण्डको अपडेट पनि लिएर आउनु पर्यो भनेर उहाँले भन्नुभएको छ पक्कै पनि अब मुगिनपोर सडक खण्डको केही अपडेट भिडियो हेरिसकेपछि हामी बुडल नारातर्फ लाग्नेछौँ र सँगसँगै हजुरले भनेको जस्तै बुडल नारा सडक खण्डको पनि अपडेट भिडियो आउनेछ कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद त्यस्तै गरी अर्को कमेन्ट रहेको छ अनिल गुरुङ सरले लेख्नु भएको छ कि भिडियो कुर्दा कुर्दा रात भएर पनि बिहान भएपछि पो बल्ल भिडियो आउँछ भनेर उहाँले कमेन्ट गर्नुभएको छ सबभन्दा हजुरलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद र त्यसै गरी हजुरलाई चाहिँ तपाईँको भिडियो चाहिँ ढिलो अपलोड हुँदा यसको लागि म क्षमा प्रार्थी पनि छु र सकभर मैले भिडियोहरू हजुरसम्म चाहिँ चाँडै नै ल्याउने कोसिस गरिरहेको छु तर आज भोलि तपाईँको घरको जिम्मेवारले त्यसैको हुँदा केही समय घर व्यवहार पनि मिलाउनु पर्ने हुँदा अहिले समयमा हजुरसम्म चाहिँ भिडियो ल्याउन सकेको छैन र सकभर म हजुरसम्म चाहिँ चाँडै नै ल्याउने कोसिस गरिरहेको छु कमेन्ट गरिदिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद त्यसैको कुरा आएकोमा सरी पनि भन्न चाहन्छु त्यसै गरी अर्को कमेन्ट रहेको छ नवराज आलि सरले लेख्नु भएको छ कि बिचको डिभाइडर एकदमै होचो भयो हाइवे डिभाइडरको उचाइ पुगेन भनेर उहाँले कमेन्ट गर्नुभएको छ वास्तवमा हाइवेको डिभाइडरको हाइट चाहिँ कति हुनुपर्ने यो त मलाई पनि थाहा भएन त्यस्तै गरी प्राविधिक हिसाबले यो विषयमा मलाई त्यति जानकार नभएको हुँदा यदि हजुर भिडियो हेरिदिनुहुन्छ
कसैलाई यो विषयमा जानकारी छ भने पक्कै पनि कमेन्ट गरिदिनु होला। तर जुन हिसाबले सडक बनिएको छ यो चाहिँ तपाईँको एसएन मापदण्ड अनुसार बनेको हुँदा एसएनको हाइवेमा तपाईँको यसरी नै तपाईँको सडक डिभाइड हुन्छ कि जस्तो मलाई लाग्छ, र पनि म सडक डिभाइड कम्पनीसँग बुझ्ने प्रयास गर्नेछु। कमेन्ट गरिदिनु भयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को कमेन्ट रहेको छ, शेखर भुल्ते सर लेख्नु भएको छ कि म्याथ थपमा काम नसकिने कुन कुन निकायको कमजोरी छ त्यो पनि उल्लेख गर्नुहोला भनेर भन्नुभएको छ। यसमा चाहिँ सबैको कमी कमजोरी छ, तपाईँको पनि छ, हाम्रो पनि छ, सरकारको पनि छ, सडक निर्माण कम्पनीको पनि छ, त्यसै गरी विद्युत प्राधिकरणको पनि रहेको छ, त्यसै गरी वन विभागको पनि रहेको छ, त्यसै गरी खानेपानी संस्थानको रहेको छ, स्थानीय बासिन्दाहरूको रहेको छ, र सँगसँगै प्राकृतिक प्रकोप पनि रहेको छ, त्यसै गरी महामारी रोगको पनि रहेको छ। सुरुवाती चरणमा भने सरकार आफैले लाइन चाहिँ तपाईँको क्लियर नगरिदिँदा तपाईँको काममा गति लिन सकेको थिएन। त्यसै गरी जुन हिसाबले कोरोना महामारी रोग आएको छ त्यसले पनि असर पारेको थियो, र सँगसँगै प्राकृतिक हिसाबले जुन हिसाबले सडक फराकिलो बनाउनको लागि कटिङ गरेको थियो उक्त ठाउँमा तपाईँको पहिरो बारम्बार छर्ने हुँदा सडकमा ढिला भएको छ, र सँगसँगै विद्युत प्राधिकरणले तपाईँको समयमा चाहिँ तपाईँको खम्बाहरू चाहिँ नहटाएको र त्यसरी पोलहरू नराखिँदा पनि तपाईँको काममा चाहिँ तपाईँको ढिला भएको देखिन्छ। त्यसरी खानेपानी संस्थानले खानेपानीको पाइपहरू समयमा व्यवस्थापन नहुँदा पनि कामको गति चाहिँ तपाईँको ढिला भएको देखिन्छ, र सँगसँगै जुन हिसाबले घरहरू भत्काउनु पर्ने मापदण्डभित्र परेको घर मठ मन्दिरहरू पनि समयमा नभत्काउँदा पनि काममा ढिलाइ भएको देखिन्छ। त्यसै गरी ठेकेदार कम्पनी अथवा निर्माण कम्पनी आफैले आफ्नो गति नबढाउँदा पनि तपाईँको काममा ढिलाइ भएको हुन्छ, र सँगसँगै तपाईँ हामीले पनि यस विषयमा चासो नदिँदा पनि तपाईँको काममा ढिलाइ भएको छ। यी यावत कारणले गर्दा सडक निर्माणको काममा गति नलिएको अथवा सडक निर्माण काममा ढिलाइ भएको हुनसक्छ। हजुरलाई के लाग्छ, के कारणले गर्दा सडक निर्माणको काममा ढिलाइ भएको, आफ्नो धारणा कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। त्यसै गरी अर्को कमेन्ट आएको छ Y2KBIDSID कमेन्ट आएको छ, कुन क्यामेराले तपाईँको खिचेको भनेर उहाँले कमेन्ट गर्नुभएको छ, राम्रो आएको छ या छैन भनेर चाहिँ तपाईँको उल्लेख गरिदिनु भएको भए मलाई अझ सजिलो हुने थियो। मलाई पहिलाको तुलनामा अहिलेको चाहिँ तपाईँको क्वालिटी राम्रो हो अथवा पहिलाको तुलनामा अहिलेको क्वालिटी नराम्रो हो यो विषयमा प्रष्ट पारिदिनु भएको भएदेखि सायद अब आगामी अपडेट भिडियोहरू बनाउन मलाई सजिलो हुने थियो। अब फेरि पुनः प्रष्ट पारिदिनु होला, पहिलेको तुलनामा अहिलेको भिडियोको क्वालिटी कस्तो छ कमेन्टमा लेखिदिनु होला। कमेन्ट गरिदिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को कमेन्ट आएको छ, कुमार गुरुङ सरले लेख्नु भएको छ कि तनहुँ हाइड्रो पावरको पनि अपडेट भिडियो ल्याउनु पऱ्यो भनेर उहाँले भन्नुभएको छ। पक्कै पनि कमेन्टलाई हजुरलाई धेरै धेरै धन्यवाद। मैले धेरैचोटि प्रयास गरेको छु तनहुँ हाइड्रो पावरको अपडेट भिडियो ल्याउनु, तर केही मिलेन केही मिलेन, अहिलेसम्म चाहिँ तपाईँको समय चुरेको छैन। पक्कै पनि अब म कोसिस गर्छु हजुरले भनेको जस्तो चाँडै नै तनहुँ हाइड्रो पावरको अपडेट भिडियो लिएर आउँछु। कमेन्ट गरिदिनु भयो यसलाई हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को कमेन्ट आएको छ, वार्निङ स्वरूप आएको छ मलाई, सागर ओर्यासले लेख्नु भएको छ कि ओभरटेक गर्दा रङ साइडबाट नगर्नु होला भनेर भन्नुभएको छ। सर्वप्रथम म हजुरसम्म चाहिँ सरी पनि भन्न चाहन्छु, र हजुरलाई फेरि पनि म दोहोऱ्याएर भन्न चाहेँ, यो विषयमा मैले भन्दा अगाडिको अपडेट भिडियो पनि जानकारी गराइसकेको अवस्था छ। हजुरले कृपया मेरो चाहिँ तपाईँको राइडिङलाई चाहिँ तपाईँको फलो नगर्नु होला। मैले चाहिँ हजुरलाई चाहिँ भिडियोमा चाहिँ अपडेट दिनको लागि जानकारी दिनको लागि समय अनुकूल सवारी साधनको अवस्था हेरेर बाटोको अवस्था हेरेर कहिले काहीँ अफ रोड छ रङ साइडबाट पनि मैले चाहिँ तपाईँको ओभरटेक गरेर चाहिँ हजुरलाई चाहिँ जुन विषयमा भिडियो बनाउनु पर्ने उक्त भिडियोको चाहिँ तपाईँको दृश्यहरू देखाउनको लागि चाहिँ त्यसरी चाहिँ तपाईँको भिडियोहरू बनाइरहेको हुन्छु। तर मैले पूर्ण रूपमा चाहिँ तपाईँको सावधानीपूर्वक एकदम सतर्कतापूर्वक चाहिँ भिडियो बनाइरहेको हुन्छ। त्यसो हो भन्दै म रङ साइडबाट लापरवाहीपूर्वक चाहिँ मैले चाहिँ त्यसरी चाहिँ ओभरटेक चाहिँ अथवा रङ साइडबाट ओभरटेक चाहिँ गरेको हुँदैन, अथवा मलाई सजेसन दिनुभयो, मलाई माया गरेर हजुरले सजेसन दिनुभयो, यसलाई हजुरलाई धेरै धेरै धन्यवाद। तर मैले जुन हिसाबले सवारी साधन चाहिँ चलाएको हुन्छु त्यसलाई चाहिँ तपाईँले फलो चाहिँ नगरिदिनु होला है त। र अहिले पनि हामी सैनिक बस्तीको एरियामा छौँ, सैनिक बस्तीबाट तालचोकतर्फ अगाडि बढेको अवस्थामा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनुहोला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लगाएर बजाइदिनु, त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब भने हामी तालचोकमा गएर आजको अपडेट भिडियो टुङ्गिनेछौँ, तर तालचोकदेखि सैनिक बस्तीसम्मको एरियामा कुनै पनि किसिमको कामहरू भने भएको छैन, अथवा यस ठाउँमा कामको गति बढाउनको लागि सैनिक बस्तीहरू पनि तातिनुपर्ने पो हो कि यो चिसो मौसममा। र अब भने हामी अर्को अपडेटको साथ भेट्नेछौँ, तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।